त्यहाँ भनिएको पनि रहेछ केटी पक्षको तर्फबाट यदि विवाह गरेको हो भने हामी स्वीकार्छौँ भनेर त पहिला भनेको रहेछ नि त। त्यो मन्दिरको छेउमा बस्ने बुढी आमाले त्यो कुरा भनिरहनु भएको छ। फोटो खिच्ने फोटोग्राफर त्यही छन्। सबै हुन्छ भने विवेकको घोडालाई आवेगले नियन्त्रण गरेको अवस्था पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि जवानीको जोसमा टिनेजर बेलामा उनीहरूले धेरै कुरो सोच्न सकेनन्। भोलि के होला कसो होला, हामीले अलिकति म्याच्योर भइसकेपछि बिहा गर्नुपर्छ मात्रै त्यस्तो दृश्य देख्न पाइन्छ। आफूले पति वरण गरेको, आफ्नो लोग्नी भनेर आफ्नो पति भनेर स्वीकार गरेको, जुनीसम्म बाँच्छु मर्छु भनेर कसम खाएको अनिसाले त्यहाँ तत्कालै झुट बोलिन्। दिउँसै रात पार्ने गरी तथ्यलाई ओझेल्लो पारेर उनले भनिन् म त यो मान्छे चिन्दिनँ। छानबिन हुनुपर्छ, किनभने उनले जुन धोखाधडी गरेकी छिन् यो विषयमा म नेपाल प्रहरीले पनि भन्न चाहन्छु, सरकारी निकायलाई पनि भन्न चाहन्छु। सरकार त कानमा तेल हालेर आँखामा पट्टी बाँधेर गान्धारी जस्तो भएर सिंहदरबारमा बालुवाटारमा ढसमस सुतिरहेको छ। सम्बन्धित भन्न चाहन्छु, कञ्चनलाई आज जसले यो हालतमा पुर्याएका छन् तिनीहरू अपराधी हुन्। तिनीहरूलाई सातखत माफी दिनु हुँदैन, कानुनले आफ्नो कारबाही गर्छ। कञ्चन कति राम्रो छ र अनिसा तिमीले किन यसरी धोका दियौ, किन यति निष्ठुरी भयो, किन कञ्चनको भावनामाथि खेलवाड गर्यौ? तिमीलाई कञ्चन प्यारो लाग्दैन थियो भने कञ्चनको मायामै भुल भयो। कञ्चनले त्यसरी खुट्टा छाड्नु हुँदैन थियो। उनको जीवनको एउटा ढोका बन्द भयो त के भयो, पछाडिको ढोका त खुल्थ्यो, 10वटा ढोका खुल्थ्यो। अनि तपाईँलाई एउटा कुरा थाहा छ, उनलाई सच्चा माया गर्नु। धेरै धेरै धन्यवाद, नमस्कार। हजुर, के छ तपाईँले पछिल्लो समय चितवनको घटनालाई कसरी हेरिराख्नु भएको छ सर? यो असाध्यै दुःखद घटना घटेछ चितवनमा। अब टिनेजरहरूको प्रेम भयो, प्रेम भइसकेपछि गुपचुपमा विवाहबारी पनि गरे। पछि ती नानी ती केटीले जुन ढङ्गको विश्वासघात गरिन् त्यसको कारण आज कञ्चन भन्ने एकजना बाबुको हालत बहुत खराब भएको, उनले विष पिएको भन्ने कुराले मलाई एकदम दुखी बनाएको छ। हाम्रो समाजमा यो कस्तो घटना घटिरहेको छ। समाजको दर्पण तपाईँले चितवनको घटनालाई हेर्न सक्नुहुन्छ। यो चितवनमा किन यस्तो भइरहेको छ? एकपछि अर्को काण्डले भरिएको छ चितवन अहिले। जस्तो कि पोहोरदेखि अहिलेसम्म हामीले दर्जनौँ काण्डहरूको विषयमा होक्रो सुकाएर बोल्यौँ र कतिमा न्याय इन्साफ पनि प्राप्त हो, कतिमा इन्साफ प्राप्त हुन बाँकी छ। जस्तो कि रवि लामिछानेजीलाई थुनिसकेपछि त्यहाँ एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा घटना घट्दै आयो। कहिले सन्तोष विकको काण्ड घटेको छ, सन्तोष विकको श्रीमतीले उनलाई धोका दिएको कुरो पनि राष्ट्रिय मिडियामा यत्रतत्र सर्वत्र भाइरल भयो। त्यसपछि फेरि रवि रुवालीको काण्ड आयो, त्यहाँ त्यत्रो वितण्डा मच्यो। रवि रुवालीले विषै खाएर आत्महत्या गरेको कुरा तपाईँलाई थाहा छ। अब त्यसपछि हुँदा त्यसको श्रृङ्खला त्यसको कडीमै जोडिएर फेरि अहिले एउटा नयाँ काण्ड आएको छ बाहिर। र मैले थाहा पाएसम्म यी दुईको अनिसा र कञ्चन बीचमा गहिरो प्रेम सम्बन्ध गाँसियो। अब एक हिसाबले भन्नुपर्दा टिनेजरको प्रेम भनेको कुरकुरे वैशको परिणाम हो त्यो। त्यसपछि उनीहरूले धेरै सोच विचार नगरिकन, घर परिवारमा पनि नसोधिकन लैला मज्नु मुना मदन जस्तो भएर एकअर्कामा सँगै मर्ने जिउने कसम खाए। जुनीसम्म बाँच्छौँ भन्ने एक खालको सङ्कल्प पनि गरे। तर त्यो कसम निकै छिटो तोडियो। तब तोडियो जब अनिसाले त्यहाँ विश्वासघात गरिन्, धोखाधडी गरिन्। यो स्पष्ट भयो हुन्छ यो कुरोमा तपाईँले कहीँ लपक गर्नु पर्दैन। अनिसाले विश्वासघात गरिन् भनेर भन्न सकिन्छ र सर, तर उहाँको परिवारको पक्षले त जबरजस्ती गरेको हो पनि भनिराख्नु भएको छ नि, कतिसम्म बुझ्नु भएको छ? कसरी जबरजस्ती हुन्छ? घटनाको श्रृङ्खलालाई एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस् न। पिने के लिए बहाना चाहिए भने जस्तो घटनालाई अन्यत्र मोड्न, ध्यान विकसित गर्न र त्यसलाई नयाँ रङ वा मोड दिनको निम्ति अनेक खालका व्याख्या अव्याख्या त हुन्छ। त्यहाँ भएको के रहेछ भने अनिसा आफै गएर कञ्चनलाई मलाई जसरी पनि विवाह गर्नुपर्छ, मेरो सिउँदोमा तिम्रो सिन्दुर पर्नै पर्छ, म सदाको निम्ति तिम्रो हुन चाहन्छु, तिम्रै हुन चाहन्छु भनेर हत्या हालिसकेपछि अब कञ्चनले पनि एकदमै माया गरेको, हृदयमै सजाएको, त्यही माया गर्न त अहिले विष खाए। र त्यसो भइसकेपछि जवानीको जोसमा दुवैले होस गुमाए। र कहिलेकाहीँ के हुन्छ भने विवेकको घोडालाई आवेगले नियन्त्रण गरेको अवस्था पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि जवानीको जोसमा टिनेजर बेलामा उनीहरूले धेरै कुरो सोच्न सकेनन्। भोलि के होला कसो होला, हामीले अलिकति म्याच्योर भइसकेपछि बिहा गर्नुपर्छ अथवा त्यो विषयमा सोच्नुपर्छ भन्ने कुरो दुवैले हेरेनन्। करियर बन्नुतिर पनि लागेनन्। हतपतमा लतपत भयो, तातै खाउँ जल्दै मरौँ भने जस्तो कञ्चनले अनिसाको कुरा स्वीकारिसकेपछि एउटा मन्दिरमा गएर उनीहरूले विवाह गरे काठमाडौँ आइसकेपछि।
त्यो कुरा सबै तपाईँलाई थाहा छ। र त्यो मन्दिरमा गएर जुनी बाँच्ने मर्ने कसम खाँदै उनीहरू एकदम भावुक भएर त्यहाँ विवाह गरिसकेपछि अहिले आएर के भयो भने उनलाई माइत लगियो। माइत लगिसकेपछि घटनाले नाटकीय मोड लियो। नाटकीय मोड लिइसकेपछि के भयो भने प्रहरी चौकीमा बोलाइयो। अब उमेर त पुगेको छैन, त्यो जोडीले वैधानिक रूपमा व्यवहारिक रूपमा कानुनी रूपमा विवाह गर्न अझै केही समय कुर्नु पर्थ्यो होला। त्यो कानुनी नियमहरू प्रक्रियाहरू पुरा गरेनन्। वैसम्म जोसमा होस गुमाए, अन्धवेग हुन्छ प्रेमको। त्यसकारण त्यो अन्धवेगमा बहकिएर एक हिसाबले भन्नुपर्दाखेरि विलियम शेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो वा जुलियट जस्तो आफूलाई सम्झिएर उनीहरू एक आपसको बहुपासमा बाँधिए र अनिसाको सिउँदोमा कञ्चनको सिन्दुर पर्यो। त्यसपछि प्रहरीले राखराख्ती पार्यो। स्वाभाविक थियो त्यो, किनभने अब उमेर नपुगेको जोडी भनेर कसैले उजुर बाजुर गरिदियो। प्रहरीले बोलायो, कञ्चनलाई सोधियो तिम्रो विवाह भएको हो अनिसासँग भन्दा हो हजुर भने उनले। एकदम पक्कै हो मेरो विवाह भएकै हो भनेर उनले बयानबाजी गरे। तर तपाईँलाई थाहा छ अनिसाले त्यतिखेर जिब्रो चपाएर कुरो गरिन्। सायद उनको पैताला मुनिको जमिन भाँसिएको हुनुपर्छ कञ्चनको। त्यो कुरा सुनेर उनी छाँगाबाट खसेको हुनुपर्छ। अनिसाले बडो फिल्मी मिजाजमा नाटकीय तरिकाले फिल्ममा मात्रै त्यस्तो दृश्य देख्न पाइन्छ। आफूले पति वरण गरेको, आफ्नो लोग्नी भनेर आफ्नो पति भनेर स्वीकार गरेको, जुनीसम्म बाँच्छु मर्छु भनेर कसम खाएको अनिसाले त्यहाँ तत्कालै झुट बोलिन्। दिउँसै रात पार्ने गरी तथ्यलाई ओझेल्लो पारेर उनले भनिन् म त यो मान्छे चिन्दिनँ। ल हेर्नुहोस् कस्तो कुरा होला त यो। त्यसपछि साँच्चै भन्ने भने कञ्चन बेहोस जस्तो भए र अनिसा उनको जीवनबाट सदाको निम्ति टाढिए जस्तो भयो। र अहिले त्यो घटनाको यस्तो ठुलो उनलाई झड्का लाग्यो, यति ठुलो बिजुली बेग जस्तो भयो। हजारौँ बिच्छीले एकसाथ ढसेको वा राजगमनले टोकेको भन्दा पनि ठुलो पीडा कञ्चनलाई भइसकेपछि उनले सम्हाल्नै सकेनन्। उनलाई जीवनै निरर्थक लाग्यो, उनलाई बाँच्नु नै ठिक लागेन। त्यस कारणले गर्दाखेरि उनले हरेस चरेस दुवै खाए र अन्ततः उनले कडा विष सेवन गरे। अहिले उनी जीवन र मृत्युको बिचमा छटपटाइरहेका छन्। कठैबरा कञ्चन बाबु म भन्न चाहन्छु तपाईँको स्वास्थ्य लाभ होस्, तपाईँलाई पुनर्जीवन मिलोस्। अब तपाईँ कोमाबाट बाहिर आउनु पर्यो, तपाईँले बाँच्नु पर्यो। हाम्रो आशीर्वाद छ, हाम्रो उहाँलाई शुभेच्छा छ, हामी सद्भाव व्यक्त गर्न चाहन्छौँ र हाम्रो कामना छ। गल्ती चाहिँ कसको जस्तो लाग्छ त तपाईँलाई? होइन, यसमा देखियो नि त बिचरा केटा त सोझो देखियो। मैले अघि नै तपाईँलाई भनिसकेँ केटी मान्छे र त्यो परिवारबाटै छलछाम भएको छ। त्यहाँ भनिएको पनि रहेछ केटी पक्षको तर्फबाट यदि विवाह गरेको हो भने हामी स्वीकार्छौँ भनेर त पहिला भनेको रहेछ नि त। त्यो मन्दिरको छेउमा बस्ने बुढी आमाले त्यो कुरा भनिरहनु भएको छ। फोटो खिच्ने फोटोग्राफर त्यही छन्, सबै कुरो भएको छ मिडियामा सबैतिर यत्र तत्र सर्वत्र। अनिसाको परिवारले त फेरि जबरजस्ती त्यो सबै गराएको, फोटो खिच्ने बेला पनि जबरजस्ती हाँस भनेको होइन, अनि जबरजस्ती करनी गर्न लाग्यो भनेर त अनिसाको आफ्नो फ्यामिली छन् जुन छन् नि उहाँहरूले त अहिले कञ्चनको परिवारले त्यसरी आरोप पनि लगाइराख्नु भएको छ। जबरजस्ती गर्ने मान्छेले विष खान्छन्। षड्यन्त्रकारी मान्छे यदि कञ्चन थिए भने अनिसालाई जबरजस्ती थुतेर गएका भए उनको मायामा मदहोस भएर बेहोस पागल भएर त्यसरी विष खान्छन् त त्यो हुँदै होइन। उनलाई ठुलो धक्का लाग्यो। ल त्यो कुरा उनीहरूले पुष्टि गर्छन् भने कानुनले त पुष्टि गर्नु पर्यो नि त। अनि अनेक खालका नाना नौरङका फुदाहरू जोडेर मनोहर कहानीहरू जोडेर तथ्यलाई बदल्न अनि सफेद झुट बोल्न कसैले पनि अनुमति छैन। मैले यति कुरा भन्छु कि म कसैको अनिता पक्षको मामापट्टिको पनि होइन, यता अनिसाको मामापट्टिको पनि होइन, अनि कञ्चनको आमापट्टिको पनि होइन। त्यस कारणले गर्दाखेरि मैले दुधको दुध पानीको पानी छुट्टिने गरी सही साँचो कुरा बोल्नुपर्छ। म हृदय साक्षी राखेर छातीमा हात राखेर भन्न चाहन्छु कि अब कञ्चन बाँचेर आउँछन्, मेरो विश्वास हो। उनको मृत्यु नहोस्, उनलाई म दीर्घायुको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। कञ्चन बाँचेर आइसकेपछि भोलि के होला त, वाट इज टु बी डन? अब के गर्ने कञ्चनले? मलाई लाग्छ कञ्चन अब पुरानै जीवनमा फर्किँदाखेरि त्यो निष्ठुरी। फेरि एउटा कुरा मलाई के गजब लाग्यो भने त्यहाँ अलिकति भुल भयो, अलिकति होइन ठुलै भुल भयो। कञ्चनले त्यसरी खुट्टा छाड्नु हुँदैन थियो। उनको जीवनको एउटा ढोका बन्द भयो त के भयो, पछाडिको ढोका त खुल्थ्यो, 10वटा ढोका खुल्थ्यो। अनि
तपाईँलाई एउटा कुरा थाहा छ, उनलाई सच्चा माया गर्ने मान्छे कोही आउन सक्थ्यो उनको जीवनमा, त्यही निष्ठुरीको नाममा, त्यही निष्ठुरीको यादमा त्यसरी विष खाएर आफ्नो जीवनै समाप्त गर्ने। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। त्यो एक बारको जीवन साँचेर राख्नुपर्छ। मान्छेले आफ्नो जीवन बचाउन कति हन्डर ठक्कर खान्छन्, कति दुःख गर्छन्। ऊ त्यहाँ पशुपतिनाथको वृद्धाश्रममा जानुहोस् त, बुढा बाबा बजैहरू त्यहाँ मर्न चाहन्छन्, उनीहरू बाँच्न चाहन्छन्, 2 दिन भने पनि लामो जीवन बाँच्न चाहन्छन्। मान्छेले बाँच्नको लागि करोडौँ अरबौँ खर्च गरेको तपाईँलाई थाहा छ। तर कञ्चन बाबु, तपाईँले यो के गर्नुभयो? किन अपघात गर्नुभयो? किन अपहत्या गर्नुभयो? किन खुट्टा तान्न थाल्नुभयो? आत्महत्या भनेको जीवनको कायरता हो। त्यसो त यासुनरी कावाबाता भन्ने जापानको विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता साहित्यकारले पनि आत्महत्या गर्न खोज्नुभयो। ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङ्गवेले पनि आत्महत्या गर्ने त्यो खालको दृष्टता गर्नुभयो र आफ्नो जीवन समाप्त पार्नुभयो। तर यसको मतलब आत्महत्या गरेर तपाईँलाई के उपलब्धि हुन्छ? आत्महत्याको प्रयत्न हो नि त यो। यसलाई एटेम्प्ट अफ सुसाइड भनिन्छ अङ्ग्रेजीमा, आत्महत्याको प्रयत्न। र यो जीवनलाई नै समाप्त पार्ने आत्मघात गर्नु जस्तो दुर्भाग्य केही पनि हुँदैन। तपाईँको कुरा मैले थोरै काटिहालेँ। तपाईँले भन्नुभयो हामी दुधको दुध पानीको पानी छुट्याउँछौँ भनेर। तपाईँ त दुधको दुध पानीको पानी छुट्याउने मान्छे पुण्य गौतम, जो अहिले एकदमै चर्चित पनि हुनुहुन्छ होइन, प्रखर वक्ता हुनुहुन्छ। मैले तपाईँको बारेमा भनिराख्नै पर्दैन। अब चाहिँ अनिसालाई चाहिँ कारवाही हुनुपर्छ कि हुनु पर्दैन? कानुन त उनीमाथि छानबिन हुनुपर्छ, किनभने उनले जुन धोखाधडी गरेकी छिन् यो विषयमा म नेपाल प्रहरीले पनि भन्न चाहन्छु, सरकारी निकायलाई पनि भन्न चाहन्छु। सरकार त कानमा तेल हालेर आँखामा पट्टी बाँधेर गान्धारी जस्तो भएर सिंहदरबार बालुवाटारमा ढसमस सुतिरहेको छ। सम्बन्धित सरकारवाला निकायलाई भन्न चाहन्छु, एक हिसाब किताब सहित छानबिन हुनुपर्छ। म कसैप्रति बदलाको भावना छैन। अहिले त छानबिन त गरिरहेको छैन नि त। किन गरेको छैन, किन गर्दैन भन्ने कुरो चाहिँ गाँठी कुरा हो। म प्रहरीलाई भन्न चाहन्छु, त्यहाँको एसपी साहबलाई पनि भन्न चाहन्छु, सम्बन्धित सिडिओ साहबलाई पनि भन्न चाहन्छु र जनप्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, यो विषयको फाइललाई बन्द नगर्नु, छानबिन गर्नु। होइन भने हामी चितवन आएर यो घटनालाई, यो विषयलाई लिएर हामी बोल्नु नपरोस्। म यति भन्न चाहन्छु, कञ्चनको परिवारले मसँग सम्पर्क गर्न सक्नुहुन्छ, दुवै परिवारले सक्नुहुन्छ। तर कञ्चनलाई न्याय मिलेरै छाड्नुपर्छ, किनभने उनले जुन ढङ्गले आफ्नो जीवनै समाप्त पार्ने एक खालको आत्मघाती खेल खेले, त्यो भयानक ठुलो दुर्घटना आफ्नो जीवनमाथि उनले निम्त्याए। त्यसले उनको जीवनलाई अहिले मृत्युको छेउैमा लगेर थन्काएको छ। हामी चाहन्छौँ उनी मृत्युको मुखबाट बाँचेर आउन्। बाघको मुखमा परेका छन्, कोमामा परेका छन्, उनले कडा विष सेवन गरेछन्। डाक्टरहरूको एकदमै ठुलो प्रयत्न छ कञ्चनलाई बचाउने। हामी चाहन्छौँ कञ्चनको जीवन बाँचोस्। नामै कञ्चन कति राम्रो छ। र अनिसा, तिमीले किन यसरी धोका दियो? किन यति निष्ठुरी भयो? किन कञ्चनको भावनामाथि खेलवाड गर्यो? तिमीलाई कञ्चन प्यारो लाग्दैन थियो भने, कञ्चनको मायामा तिमीलाई विश्वास थिएन भने, त्यसरी हत्या हालेर मेरो सिउँदो रङ्ग्यौ अनि मलाई आफ्नो बनाऊ भनेर किन तिमीले त्यसरी माया जालमा बिछ्यायो? सायद एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, जो मान्छे मायामा, निर्दोष मायामा लुटपुटिएको टिनेजरलाई त्यो खालको पीडा हुन्छ। अब उनलाई जीवनको मूल्य बोधै भएन। उनी कञ्चन बिनाको जीवन अँध्यारो देख्न थाले। कञ्चन के अरे अनिसा बिनाको मेरो जीवन अधुरो हुन्छ भन्ठाने। हुन त कञ्चन भन्ने केटीको नाम जस्तो लाग्छ, फेरि तपाईँ जोक्किनुहुन्छ, तर कञ्चन भनेको चाहिँ यहाँनिर केटाको नाम हो। कञ्चनलाई यस्तो लाग्यो कि अब जीवन बाँच्नुको कुनै औचित्यता छैन, अब मेरो केही ऊ छैन भन्ने उनलाई लागिसकेपछि कञ्चनले यस्तो खालको हरेस खाएर उनी जीवनदेखि टाढा कतै भाग्न खोजे। यस्तो गर्नु हुँदैन, किनभने प्रेमको असफलता भनेको जीवनको असफलता हो। तपाईँले चाहिँ आफूले व्यक्तिगत रूपमा चाहिँ कञ्चनको परिवारसँग सम्पर्कमा रहने कोसिस गर्नुभयो कि गर्नु भएन? अहिलेसम्म माहौल एकदमै तातिएको छ। तपाईँले योभन्दा पहिला पनि धेरै विषयहरूमा बोल्दै पनि आउनु भएको छ र डाइरेक्ट यसरी हामीले इन्टरभ्यू लिइराख्दा पनि लाइभ तपाईँले धेरैलाई फोन पनि गर्नुभएको थियो। तपाईँले चाहिँ अहिले चाहिँ यो केसको लागि चाहिँ कञ्चनको परिवारसँग कहीँ कतै कुराकानी गर्ने, सम्पर्कमा रहने त्यस्तो कोसिस गर्नुभयो? यो केस भर्खरै सार्वजनिक भएको छ, भर्खर आएको यो केस हो। यदि कञ्चनको परिवारले मेरो सहायता चाहन्छन् भने मलाई फोन गर्न सकिन्छ। चितवन जान पनि सकिन्छ, यहीँबाट इन्साफ दिलाउने गरी पहल पनि गर्न सकिन्छ। मैले बोल्नु पनि पहल कदमीको एउटा पाइला हो। भनेपछि यदि आवश्यक परेको खण्डमा तपाईँ चितवन पनि जानुहुन्छ? अभियसली, एकदम निश्चित रूपमा म जान्छु र इन्साफ र न्याय दिलाउनको निम्ति पुण्य गौतमले कुनै पनि कसर बाँकी छाड्दैन र यहाँ सत्य न्याय इन्साफको पक्षमा हामी दरखर उभिन्छौँ। र म भन्न चाहन्छु, कञ्चनलाई आज जसले यो हालतमा पुर्याएका छन् तिनीहरू अपराधी हुन्,
तिनीहरूलाई 7 खत माफी दिनु हुँदैन। कानुनले आफ्नो कारबाही गर्छ, कानुनले आफ्नो काम गर्नुपर्छ। यदि निर्दोष ठहरिन्छ त्यो परिवार भने निर्दोष ठहरिएको सर्टिफिकेट ल्याउनु पर्यो। उतापट्टि अनिसाको परिवारले पनि होइन भने कानुनी कारबाही भोग्नको निम्ति तयार हुनु पर्यो। कस्तो खालको कारबाही चाहिँ हुनुपर्छ होइन, राज्यमा त अब उनीहरूले जे उनको कसुर जति छ त्यो अनुसारको कारबाही हुन्छ। किनभने त्यहाँ आत्महत्या दुरुत्सान पनि हुनसक्छ। अर्को कुरो त्यो उनले धोखाधडी गरेकोमा छलछाम गरेकोमा त्यहाँ धेरै कुराहरू आउँछ र भोलि यो त इन्साफ त मिलेरै छाड्छ। भोलिको दिनमा हेर्दै जानु होला। हजुर, ओके, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भने फेरि पनि चितवनमा यस्ता घटना, चितवन मात्रै होइन 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कतै पनि यस्तो घटना नघटोस्। मैले दर्जनौँ काण्डहरूमा बोलेँ होला। हिजो कतिवटा काण्डमा बोल्दाखेरि त्यसको पोजिटिभ रिजल्ट पनि देखियो होला। म फेरि चितवनकै विषयमा पनि 1 दर्जन काण्डमा बोलियो होला। अब यस्तो काण्ड फेरि त्यही चितवनमा नहोस्। चितवनलाई के राहु केतुले सताएको छ, त्यही यस्ता खालका दशाहरू किन भइरहेका छन्। त्यसकारण त्यहाँ केही नहोस् र देशमा संसारमा मानवतामाथि पुनपुतली नलागोस् मेरो कामना यही छ। र तपाईँको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै न्यायको निम्ति आवाज बुलन्द गर्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। हस्, यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच।